साथीले अब म आलु फ्राई गर्दैछु है। हेर्नुहोस् त, आलु फ्राई अनि यहाँ माछा, आलु फ्राई, यहाँ साग पाक्दैछ, आलु फ्राई हुँदैछ। साथीले त्यो माछा पकाएको है। गाइस, एभ्रिथिङ इज ओके। अब सबै थुक पाके साथीहरू। हेर्नुहोस् त, माछा है साथीहरू। यो चाहिँ फिस फ्राई, फिस ग्रेभी। हेर्नुहोस् त साथीहरू, फिस ग्रेभी। फिस फ्राई। यता भात पाकेको राइस कुकरमा। हेलो एभ्रिवान, गुड मर्निङ एन्ड सेवारो नमस्ते। यहाँहरू सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो रूपा मुक्बानमा धेरै धेरै स्वागत छ है त। सो गाइज, आज फेरि एनदर न्यू मुक्बान भेटेर हजुरको माझमा रूपा उपस्थिति भइसकेको छु। हजुरले अन्तिमसम्म साथ दिनु है त। आजको मेरो खानामा के छ भन्नुहुन्छ भने लट्टेको साग, आलु फ्राई, अनि टमेटो, पोडी आलु, अनि फिस फ्राई, ल अब खाएँ त। अनि साथमा वाटर पनि छ। अनि यो चाहिँ के भन्नुहुन्छ भने साथीहरू, पाहुनाले ल्याइदिएको है साथीहरू। यो चाहिँ लाली गुराँसको रक्सी। हेर्नुहोस् त साथीहरू, यहाँ खानु हुँदैन साथीहरू। लाली गुराँसको धनकुटाबाट आएको रक्सी, बहिनीको भान्जीले पठाइदिनु भएको। हेर्नुहोस् त, लाली गुराँसको। ल ढिला नगरी खाएँ त साथीहरू, साह्रै गर्मी चढेछ हौ। गर्मी चढेछ है। फर्स्ट बाइट खाएँ ल। यत्तिको चाहिँ हुनुपर्ने छ थाल उठाउने साथीहरू। अलिक होचो भएछ कि टेबल। गर्नु कता हो? आलु फ्राई, पैसा लुट्ने मात्रै हुन्छ। फिस फ्राई
बहिनीको भान्जीले पठाइदिनु भएको। बहिनीको भान्जीलाई धेरै धेरै धन्यवाद छ है भान्जी। रक्सी लिएर खान पाइयो। छोरा मान्छेले एकैतालमा गर्दे। साग पेले नि विशेष सागहरू चाइनिज सागमा ठिक पारेको थिएँ। सिमला मिर्च लिएर आउँछ है साथीहरू। सागहरू त ल्याउने विशेष हेर्नुहोस् त है खोर्सानी। रेडी पारेको थिएँ, ल्याउनै बिर्सेछु। Fish head, my favorite fish head. Kalah belum? गुराँसको रक्सी साथीहरू यो चाहिँ ल साथीहरू फाइनली खाइसक्यो। एकताल खाना
हजुरलाई मेरो मुखबान कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। अनि राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। सबै साथीहरूको सामु पुर्याइदिनु होला भन्न चाहन्छु। अनि आगामी आउने दिनमा पनि अझै योभन्दा धेरै माया गर्नुहोस् भन्न चाहन्छु। हस् भन्दै यति चाहिँ खाइसकिन है साथीहरू। अनि भन्दै आजको मेरो मुखबान भिडियो यहीँ टुङ्न चाहन्छु। फेरि अर्को न्यू मुखबानमा भेट्नु बाचा गर्दै आजलाई